दैनिक 1200 भन्दा धेरै नेपालीहरू कामका लागि विदेश जान्छन् र अर्थतन्त्रका विज्ञहरू भन्छन् नेपालको अर्थतन्त्र नै त्यसरी काम गर्न गएकाहरूले पठाएको पैसा रेमिटेन्सले धानिएको छ। यदि त्यसो हो भने वैदेशिक रोजगारलाई व्यवस्थित गर्न सरकारले के गरेको छ त? कामका लागि विदेशिनीहरूको खास समस्या के छन्? आजको साझा सवालको बहस। नमस्कार, म नारायण श्रेष्ठ, स्वागत छ साझा सवालमा। तथ्याङ्कहरूले भन्छ करिब 35 लाख नेपालीहरू कामको सिलसिलामा विदेशमा छन्। थोरै तलब लिएर विदेशमा जोखिमपूर्ण तरिकाले नेपालीहरू काम गर्न बाध्य भएको विभिन्न अध्ययनहरूले देखाएको छ। वैदेशिक रोजगारमा जानेहरूमाथि हुने ठगी र उनीहरूको कमाईको बारेमा आज साझा सवालमा हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराई। तपाईँकै विभागले होइन त विदेशमा काम गर्न जानुभन्दा अगाडि एउटा स्वीकृति लिनुपर्ने? हजुर हो। दैनिक कतिजनालाई स्वीकृति दिनुहुन्छ तपाईँहरूले? अहिले औसत त दैनिक 1200 जनाले श्रम स्वीकृति लिने गर्नुभएको छ। र छलफलमा हामीसँग अर्का अतिथि हुनुहुन्छ वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष सोमलाल बाटाजु। तपाईँहरूले चाहिँ कतिजना जतिलाई पठाउनुहुन्छ होला नेपालमा दर्ता भएको वैदेशिक रोजगारमा काम गर्ने व्यवसायहरूको संस्था 1030-31 जति छ, दैनिक कति जति पठाएको तथ्याङ्क तपाईँहरूसँग छ? जति सङ्ख्यामा जुन अहिले भन्नुभयो तपाईँले 1027-28 हाराहारीमा होला वैदेशिक रोजगार व्यवसायीहरूले इजाजत प्राप्त गरेको, तर अहिले 236 चाहिँ नै इजाजत पत्र रद्द भइसकेको अवस्था छ भने हाराहारी त्यस्तै 800 मात्रै सञ्चालित अवस्थामा छन्। र जुन डी हिसाबले भन्नुभयो 1200 चाहिँ हाराहारीमा दैनिक चाहिँ कामदारहरूले स्वीकृति लिन्छ भन्ने कुरा, झन्डै त्यसको 50% अथवा 60% जति मात्रै संस्थागत स्वीकृति लिएर जाने गर्छन्। र राजधानीमा तयार हुँदै गरेको साझा सवालको यो छलफलमा हामीसँग यहाँ करिब 50 सहभागी हुनुहुन्छ जो विदेशबाट काम गरेर फर्किनुभएका वा विदेश काम गर्न जान इच्छुक र त्यो तयारीमा रहनुभएका, र अरू केही अधिकारकर्मी करिब 50 यहाँ सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई साझा सवालमा स्वागत छ। र अब कार्यक्रमको अरू बाँकी छलफल अगाडि बढाउँ। महानिर्देशक पूर्णचन्द्र भट्टराईज्यू, कर्मचारी संयन्त्रमा पहिला भन्सार र मालपोत चाहिँ बढी आकर्षक केन्द्र मानिन्थ्यो, आजभोलि चाहिँ धेरैले श्रमलाई आकर्षणको केन्द्रको रूपमा लिँदा रहेछन्। कस्तो पाउनुभयो तपाईँ त्यहाँ गएपछि काम गर्न चाहिँ? करिब 1.25 महिना मैले महानिर्देशकको जिम्मेवारी फेला पारेँ। मलाई लाग्छ हिजोको भन्दा आजको केही विषयवस्तुहरू परिवर्तनमा छन्। हिजो जुन कारणले आकर्षण मानिन्थ्यो त्यो कारणका आधारहरू खस्कँदो छ भन्ने मलाई लाग्छ। सोमलाल बाटाज्यू, तपाईँले अघि तथ्याङ्कभन्दा करिब 800 जति व्यवसायीहरूको संस्था छ भनेर भन्नुभयो। दैनिक 1000 धेरै 1200 धेरै नेपालीहरूले श्रम स्वीकृति नै लिँदो रहेछ। विदेशमा काम गर्न जान चाहनेहरूलाई विदेश पठाउने, त्यसलाई सजिलो बनाउने, त्यसमा व्यवसायमा संलग्न चाहिँ कतिजना जति नेपालीहरू होला? वैदेशिक रोजगारमा जानलाई 3 किसिमको व्यवस्था छ। एउटा संस्थागत जो वैदेशिक रोजगार व्यवसायहरूले पठाउने गर्दछ, दोस्रो व्यक्तिगत जो व्यक्ति आफ्नै पहलबाट जुन प्रवेश आज्ञा भनौँ अथवा भिजा भनौँ ल्याएर वैदेशिक रोजगार विभागबाट स्वीकृति प्राप्त गरेर चाहिँ जाने प्रावधान छ, र तेस्रो चाहिँ गैर कानुन ढङ्गबाट पनि वैदेशिक रोजगारीमा गएको अवस्था छ। अब सरसर्ती भन्नुपर्दाखेरि भदौ महिनामा संस्थागत तौरबाट जो वैदेशिक रोजगार व्यवसायीले 8000 सङ्ख्यामा पठाएको थियो भने व्यक्तिगत तौरबाट 21000 सङ्ख्यामा चाहिँ गएको हामीले वैदेशिक रोजगार विभागको चाहिँ डाटाबाट प्राप्त गरेका छौँ। र त्यो जुन ज्यादै तपाईँको भनाइ चाहिँ व्यक्तिगत तवरबाट नजाओस्, सबै तपाईँहरू जस्तो संस्था मार्फतबाट जाओस् भन्ने हो? एक्ज्याक्टली, संस्थागत रूपमा जाँदाखेरि त्यो व्यक्तिले संरक्षकत्व प्राप्त गर्दछ। त्यो व्यक्ति कुनै किसिमले अङ्गभङ्ग भयो, मृत्यु भयो भने त्यसले पाउने पुरा सुविधा प्राप्त गर्दछ। र
उनलाई कुनै किसिमको उद्धार गर्नुपरेको खण्डमा व्यवसाय हरदम तयार छ, जिम्मेवार छ। व्यक्तिगत तौरबाट जाँदाखेरि यी सेवा सुविधाबाट कहीँ वञ्चित हुने हो कि भन्ने चाहिँ सन्देह रहन्छ। त्यसो भए हो त भट्टराई सर, त्यसो भए व्यक्तिगत तवरबाट भन्दा म्यान पावर कम्पनीहरू मार्फत नै जाँदा ठिक हुन्छ विदेशमा काम गर्न जान इच्छा राख्नेहरूले? यसमा दुईवटा पक्ष छन्। पहिले त म एउटा तथ्याङ्क उहाँले भन्नुभएको तथ्याङ्कलाई नै स्पष्ट गरिदिन चाहन्छु। गएको महिना 3,000 बढ्दा वैयक्तिक स्वीकृतिमा कुनै पनि कामदार जानुभएको छैन। बाँकी मान्छेहरू एकचोटि गएर आएर आफ्नो पहिलाको स्वीकृतिलाई नवीकरण गर्नुभएको हो। र अहिले प्रतिदिन 200 बढ्दाको वैयक्तिक स्वीकृतिमा कोही पनि जानुभएको छैन। अहिले वैयक्तिक स्वीकृतिलाई वैदेशिक रोजगार विभागले पूर्णतया नियन्त्रणमा ल्याउने प्रयास गरिसकेका छ। म एउटा कुरा के स्वीकार छु भने, व्यक्तिले आफ्नो स्वतन्त्र रूपमा कहीँ जान पाउने उसको हक छ, वैयक्तिक रूपमा जान पाउँछ। तर वैयक्तिक रूपमा जाँदाखेरि हुने जोखिमको बारेमा उसलाई जानकारी हुन आवश्यक छ। संस्थागत रूपमा जानुभन्दा वैयक्तिक रूपमा जानु ज्यादै जोखिमयुक्त छ र यसको उद्धारदेखि संरक्षणसँग सुरक्षासँग सम्बन्धित विषयमा व्यवसायहरू जिम्मेवार गराउन सकिने भएको हुनाले सकेसम्म वैदेशिक रोजगारमा जानुको निम्ति संस्थागत प्रक्रिया नै उत्तम र राम्रो प्रक्रिया हो भन्ने मलाई लाग्छ। त्यसमा वैदेशिक रोजगारमा तपाईँ विभागमा बसेर काम गर्नुहुन्छ, वैदेशिक रोजगारमा अरू समस्याहरू चाहिँ के छन्? काम गर्न विदेश जानेहरू वा जान चाहनेहरू वा नेपालमा नै काम गर्न विदेश पठाउनेहरूको बिचमा सबभन्दा ठुलो समस्या चाहिँ ठगी नै हो। ठगी वैदेशिक रोजगारमा एउटा जटिल विषयको रूपमा आएको छ, जसलाई जताबाट हेऱ्यो भने पनि त्यही आकारमा देख्न सकिन्छ हामी। दोस्रो भने बमोजिमको काम र सुविधा नपाउने, यो ठुलो समस्याको रूपमा रहेछ र धेरै नेपालीहरू यसबाट ग्रस्त छन्। तर गइसकेपछि अनेक परिवेशमा त्यहाँ एडजस्ट हुने प्रयास गर्नुहुन्छ उहाँहरू। काम फरक भयो भने पनि, तलबमा सामान्य हेरफेर भयो भने पनि, कम्पनी हेरफेर भयो भने पनि सकेसम्म एडजस्ट गर्ने प्रयास गर्नुहुन्छ, किनभने ठुलो लगानी पहिला उहाँहरूको भइसकेको हुन्छ। तेस्रोमा उपयुक्त सूचना र जानकारीको अभाव छ। सूचना एकदमै कम लिएर जानुहुन्छ उहाँहरू। धेरैको ठुलो आकाङ्क्षा छ, कहीँ केही वर्षन्छ कि भन्ने कल्पना जस्तो हामीलाई लाग्छ। मलाई उहाँहरूसँग कुराकानी गर्दाखेरि आधारभूत सूचना कहाँ जाँदैछु र के ल्याउँछु भन्ने कुरो थाहा छैन, कति लगानी गरेर कति प्रतिफल प्राप्त गर्छु भन्ने जानकारी नहुने अर्को ठुलो समस्या हो कामदारहरूको हिसाबमा। तालिम ज्यादै जटिल विषय छ। हामी अहिले मोर देन 74% मान्छेहरू एक हप्ताको पनि तालिम नलिकन जानुभएको छ। तालिम सुरक्षासँग पनि सम्बन्धित छ, तालिम पारिश्रमिकसँग पनि सम्बन्धित छ। त्यसले गर्दा तालिमको अभावमा, सिपको अभावमा जाने मौकामा हाम्रा कामदारहरूले ज्यादै कठिन काम गर्नुपर्ने आवश्यकता परेको छ। विभागमा हुन्छ किन त त्यसको 74%भन्दा धेरै मान्छे तालिमै नलिकन गइरहेछन् भने कम्तीमा यो तालिम लिएर मात्रै स्वीकृति दिन्छु भनेर नभन्नुभएको? नेपाल सरकारले अहिले प्रतिवर्ष 30,000 मान्छेलाई तालिम दिन्छ नेपाल सरकारले, तर गएको आर्थिक वर्षमा मात्रै 3,54,000 मान्छेहरू विदेशमा जानुभयो। यो ग्याप कहाँबाट पुरा परिपूर्ति हुन्छ र वैदेशिक रोजगार विभागले तालिम नलिएको मान्छेलाई पठाउँदिन भनेर भन्न कसरी सक्छ? जब तालिमका अवसरहरू बनाउनु भयो भने 3,00,000 मान्छे गए एक वर्षमा त सरकारले 30,000 दिन्छ, 30,000 3,00,000 बनाउन कुन ठुलो कुरो होला त? पैसा त तपाईँले हाल्ने होइन, पैसा त्यो तालिम लिने व्यक्तिले हाल्छ, सरकारले हालिदिँदैन। मलाई के लाग्छ अहिले भने, अहिले प्रतिवर्ष 30,000 तालिम दिने क्षमता अहिले हामीसँग सिटी भिटीसँग छ र युनिभर्सिटीहरूले दिने तालिम वर्षमा 4,000-5,000 बढ्दा छ। म स्पष्ट के गर्न चाहन्छु भने, अहिले देशको तालिम दिने क्षमता नै मुस्किलले 70,000 बढ्दा छँदै छैन, यसलाई कयौँ गुणा वृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यसमा एकछिन सहभागी जो विदेशबाट काम गरेर फर्किएका वा काममा जाँदाखेरि समस्यामा परेका यहाँ सहभागीहरू पक्कै कोही हुनुहुन्छ होला, म तपाईँहरूको विचार लिउँ न, तपाईँहरूलाई चाहिँ के परिरहेको थियो? मेरो नाम लेमी शेर्पा हो, म बस्ने मेरो गाउँ सोलुखुम्बु। कहाँ जानुभएको थियो काम गर्न? म लेबनान गएको, यहाँबाट जाँदा चाहिँ सबै मेरै फुपाजुले गरेको, पासपोर्टहरू लगेर जानुभयो उसले, अफिसमा बुझाए अनि तिम्रो काम चाहिँ तल कम्पनीको हो, 250 पाइन्छ भनेर म गएको। $250 $250 हजुर, अनि 6 महिनापछि फेरि 50 रुपियाँ बढाउँछ, 300 रुपियाँ डलर भनेर म गएको यहाँबाट। अनि म चाहिँ कम्पनीको काम पनि परेन, घरको काम परेँ, मैले धेरै दुःखहरू बोकेर आएँ। भने जति पैसा पाइएन पनि? भनेको जति पैसा पाएन, काम जस्तो सुकै भने म गर्थेँ, पैसा पुरा नपाएकोले म धेरै दुःखी छु। अर्को एकजना सहभागी थियो पछाडिपट्टि, तपाईँले हात उठाउनु भएको थियो, रातो र कालो धर्कावा ज्याकेट लाउने, म तपाईँको लिन्छु। मेरो नाम भक्तराम लामिछाने हो, म चाहिँ दक्षिण कोरियामा चाहिँ विगत 6-7 वर्ष अगाडि गएको हो। म त्यहाँ जाँदाखेरि 5,00,000 गएको हो। म त्यहाँ गएको चाहिँ मैले सोचेको भन्दा धेरै फरक काम रहेछ क्या। म त्यसमा के सोच्नु भएको थियो तपाईँले, यहाँ के भनिएको थियो र त्यहाँ के? जस्तो त्यहाँ टाइल बनाउने कम्पनीमा चाहिँ तपाईँको 50 किलोको बोराहरू चाहिँ हामीले उठाउँदै त्यो जुन मिक्सचर मेसिन हुन्छ त्यो मेसिनमा हाल्नुपर्ने काम। तपाईँलाई यहाँ भन्ने बेलामा के कामको लागि भनिएको थियो? त्यो त हामीलाई कुनै पनि कम्पनीको जानकारी नै हुँदैन थियो, त्यो मेन पावरबाट पठाउँदाखेरि बस फ्याक्ट्री मात्रै भनेर पठाउँथ्यो, अब के फ्याक्ट्री हो हामीलाई थाहै हुँदैन थियो।
तर जस्तो तपाईँ जाने बेलामा हजुर सोध्नु पर्दैन होला त म कुन काम गर्दैछु त्यहाँ गएर वा के हुँदैछ भन्ने? सोधेको पनि हो बुझेको पनि हो, तर त्यसमा चाहिँ कम्पनी यो कम्पनी भन्ने कन्फर्म नभइकन त्यहाँ गएपछि कोरियामा गएपछि तिन दिनसम्म हामीलाई एउटा ओरिएन्टेसन क्लास जस्तो दिन्थ्यो, त्यो क्लासमा गएपछि मात्रै हामीले थाहा पायौँ कि त्यहाँ टाइल बनाउने कम्पनी रहेछ। त्यो पनि हामीले टाइल सानसानो बन्छ होला भन्ने सोचाइ राखेर गएको थियौँ, तर त्यहाँ जाँदाखेरि एकदम फरक किसिमको काम रहेछ, त्यसले गर्दाखेरि म एक्सटेन्डमा पनि परेको थिएँ। अरू कोही सहभागी हुनुहुन्छ? मेरो नाम मुना गौतम। मेरो अनुभवमा म लगभग एक दशक नै खाडी कन्ट्रीहरूमा काम गरेर फर्केको हुँ। यसमा अघि भर्खरै हाम्रो पूर्णचन्द्र सरले नै, बाटोजी सरले नै भन्नुभयो कि व्यावसायिक सङ्घबाटै काम गरेर गयो भने, स्वीकृति लियो भने भोलि जोखिमबाट जोखिन्छ भनेर। तर अहिलेको हाम्रो प्रक्रिया के छ भने, काम प्रक्रियाहरू सबै मेन पावर कम्पनीबाट गर्ने, तर स्वीकृति लिने बेलामै व्यक्तिगत बनाइदिने, न कि भोलि त्यो मेन पावर र व्यवसाय सङ्घहरू जोखिमबाट उम्किन सक्ने उपाय सजिलो छ। मेन पावरले त्यस्तो गर्न, कम्पनीहरूले त्यस्तो गर्न चाहन्छ कि श्रम विभागलाई थाहा हुँदा हुँदै पनि गर्दै? श्रम विभागलाई पनि थाहा हुन्छ र मेन पावरले पनि त्यस्तो गर्न चाहन्छ। त्यसमा फर्किने बहिनीहरू जति जोखिममा फर्किनुहुन्छ, उहाँहरूले क्षतिपूर्ति लिनबाट एकदमै समस्या हुन्छ। किन त्यस्तो थाहा हुँदा हुँदै पनि तपाईँहरू फेरि त्यही गर्नुहुन्छ? मलाई लाग्छ उहाँले भन्नुभएको धेरै विगतका कुराहरू हुन्, विगतको यो कमी कमजोरहरू हामीले पहिचान गरिसकेका छौँ र अहिले हामीले व्यवसायीसँग पनि यसको बारेमा गम्भीर छलफल गरेका छौँ र कुनै पनि व्यवसायीको उहाँहरूको आचार संहिता छ, आचार संहिताको उहाँहरूले पनि अनुगमन गर्नु पऱ्यो र संस्थाले व्यक्तिगत स्वीकृतिमा पठाउने जुन परिपाटीहरू, त्यो गलत परिपाटी छ त्यसलाई राज्यको तर्फबाट पनि नियन्त्रण गर्ने प्रयास भएको छ, व्यवसायहरू पनि आफ्नो आचार संहिताको पालना गरेर त्यसलाई नियन्त्रण गर्ने प्रयास सुरु गर्नुभएको छ। हामी अझ केही कुराहरू बाँकी छ भने पनि चाँडै नै यसलाई निमिटान्न बनाउने प्रयासमा छौँ। यसमा अहिले हामीलाई चाहिँ व्यवसायहरूको तर्फबाट सहयोग प्राप्त भइरहेको छ। भनेपछि त अब व्यवसायी तपाईँहरू हुनुहुन्छ बाटाजी, व्यक्तिगत स्वीकृति लिन प्रोत्साहन गरिँदो रहेछ नि त म्यान पावर कम्पनीबाटै, होइन? म स्पष्ट के पार्न चाहन्छु भन्दाखेरि, वैदेशिक रोजगार ऐन 2042, वैदेशिक रोजगार ऐन 2064 के कुराको व्यवस्था गरेको छ भन्दाखेरि, कुनै पनि नागरिक व्यक्तिगत स्वीकृति लिएर पनि जान सक्ने प्रावधान चाहिँ छ, तर त्यो ज्यादै जोखिमपूर्ण हुन्छ। यसलाई तत्काल चाहिँ यस्ता किसिमका जुन व्यक्तिगत प्रयासबाट जाने जुन किसिमको प्रावधान छ, त्यो प्रावधानलाई चाहिँ तत्काल निरुत्साहित गर्नुपर्छ भन्ने मेरो मान्यता हो। भनेपछि खारेज गरिनुपर्छ, खारेज गर्नुपर्छ। होइन, म भन्दैछु, तपाईँले आज 800 व्यवसायीहरू हुनुहुन्छ, 800 व्यवसायीले सबैले नै धेरै शुल्क लिन्छ भन्ने छैन। हेर्नुहोस्, आम चाहिँ दाजुभाइ दिदीबहिनीहरू निःशुल्क रूपमा पनि जान पाइराख्नु भएको अवस्था छ, केही न्यून शुल्क रूप शुल्कतिर पनि जान पाउने प्रावधान छ। प्रावधान त हो कि, एकजना सहभागी लामी छानेजीले भन्नुभयो म्यान पावर कम्पनीले हामी के गर्दैछौँ भनेर कति सोद्धा पनि भन्दै भन्दैन, गएपछि मात्रै त्यहाँ त्यस्तो थाहा भयो भनेर। होइन, म यही कुरो स्पष्ट पार्न चाहँदैछु, हिजोको दिनमा हाम्रो लामी छाने भाइ चाहिँ एउटा चाहिँ व्यवसायिकबाट जानुभयो, आज पनि त्यो समस्या छ कोरियामा, दक्षिण कोरियामा आज नेपाल सरकारको चाहिँ तर्फबाट चाहिँ पठाइन्छ, तैपनि त्यो समस्या छ। यदि त्यो समस्या एउटा व्यवसायले खडा गरेको भए आज त्यो व्यवसाय खारेज हुन्थ्यो, तर सरकारले नै पठाउने चाहिँ प्रावधान भएको हुनाले सरकारले त्यतापट्टि चाहिँ फर्केर हेरेको अवस्था छैन। भनेपछि त्यो पनि तपाईँहरूले व्यवसायले नै, व्यवसायीहरूले नै पठाउन पाइयोस् भन्ने लागिरहेछ हो दक्षिण कोरिया? व्यवसायले नै पाउनुपर्छ भन्न खोजे होइन, तपाईँको चौधवटा मुलुकमा चाहिँ दक्षिण कोरियाको लागि चाहिँ सरकारको तर्फबाट जान्छ। जुन अहिले दक्षिण कोरियामा चाहिँ जानुभएको छ, उहाँहरूले पनि निकै दुःख पाउनु भएको छ, त्यो यथार्थ हो, तितो सत्य हो, तर त्यो कुरो चाहिँ राज्यको तर्फबाट चाहिँ बाहिर चाहिँ आएको अवस्था चाहिँ छैन। हुन्छ, यो छलफललाई निरन्तरता त दिन्छौँ, तर यो समस्या र वैदेशिक रोजगारमा काम गर्न जानेहरू माथि हुने ठगीको कुरा गर्दा, डाक्टर गणेश गुरुङसँग मैले कुराकानी गरेको छु। उहाँ चाहिँ वैदेशिक रोजगार व्यवस्थापन सुधार सुझाव कार्यदलको संयोजक पनि हुनुहुन्छ, सरकारले भर्खर निर्माण गरेको त्यो कार्यदल। डाक्टर गणेश गुरुङलाई मैले पहिलो प्रश्न चाहिँ, यो विदेशमा काम गर्न जानेहरू माथि हुने ठगी कहाँ कहाँबाट हुन्छ भनेर सोधेको छु, एकैछिन म त्यो सामग्री राख्न चाहन्छु। सबभन्दा पहिलो त उसको गाउँठाउँबाटै सुरु हुन्छ, गाउँठाउँमै कोही चाहिँ नि गाउँले दाजुभाइ नै चिनेको जानेको जसले उसलाई सबभन्दा बढी विश्वास गर्छ त्यही नै ऊ चाहिँ अलिकति ठगिन्छ। त्यो पछि त्यो चाहिँ पाँच थरमा चाहिँ आइपुग्ला त्यो पासपोर्ट वा झापामा आइपुग्ला, अनि झापाको ठुलो एउटा चाहिँ मतलब के भने ब्रोकरले त्यो पासपोर्ट लिन्छ, अनि त्यो झापाको पासपोर्ट लिने ब्रोकरले काठमाडौँको चाहिँ रिक्रुटिङ कम्पनीसँग, व्यवसाय कम्पनीसँग उसले चाहिँ बागिने गर्छ, अनि यो कम्पनीले फेरि चाहिँ इन्डियन कम्पनीसँग गर्छ, इन्डियन कम्पनीले फेरि चाहिँ त्यो देशको त्यो खाडी राष्ट्रको
लोकल एजेन्टसँग कुरा गर्छ, अनि लोकल एजेन्टले फेरि मतलब के भने त्यो जुन कम्पनीमा काम गर्ने त्यसको मानव स्रोत साधन प्रमुखसँग कुरा गर्छ, त्यहीँ पनि ऊ फेरि मतलब के भने त्यहाँ पनि ठगी हुन्छ। यस कारणले विभिन्न चरणमा हुने भ्रष्टाचार र ठगीहरू छ। ए भनेपछि एउटा कुनै गाउँबाट कुनै युवा विदेशमा चाह्यो भने उसले गाउँबाट जिल्ला सदरमुकाम हुँदै काठमाडौँसम्म आइपुग्दा दुईवटा दर्ता पनि नभएको, कानुनी हैसियत पनि नभएको त्यस्तो दलालहरू मार्फत आफ्नो पासपोर्ट बुझाउँदै वैदेशिक रोजगारका लागि बाहिर जान तयार हुनुपर्छ। हो, राजधानीमा आइसकेपछि चाहिँ के समस्या हुन्छ? राजधानीमा आइसकेपछि चाहिँ मतलब के भने उसले वैदेशिक रोजगार विभागसँग जुन गर्ने कारोबार छ त्यो कारोबार चाहिँ मतलब महँगो छ, र त्यो कारोबार चाहिँ मतलब भनेको टाइममा चाहिँ हुँदैन। पत्र पत्रिकामा देखिएको विज्ञापन र सरकारले तोकेको सूचना हेर्दा पनि यो देश जान अधिकतम 70,000 अथवा 80,000 60,000 रुपियाँ खर्च गर्नु भन्ने देखिन्छ, र पत्र पत्रिकामा छापिएको विज्ञापनमा पनि तलब सुविधा यो हुनेछ, यति घन्टा काम गर्नुपर्नेछ भनेर प्रश्न लेखिया देखिन्छ नि त फेरि कति। तर त्यो देखाउने दाँत मात्र हो, त्यो चाहिँ मतलब वास्तविकता बेग्लै हुन्छ। त्यो चाहिँ नि वैदेशिक रोजगार विभागलाई नियम कानुन मापनहरू पुरा गर्नलाई चाहिँ मतलब निकालिएको पूर्व स्वीकृतिको लागि निकालिएको त्यो एउटा विज्ञापन मात्र हो। त्यो चाहिँ देखाउने दाँत हो भने खास अर्को दाँत यो छ है भन्ने, वैदेशिक रोजगारमा काम गर्ने नेपाल सरकारको निकायलाई थाहा हुन्छ? थाहा छ, प्रायः जस्तो दुईवटा अग्रिमेन्ट हुन्छ, एउटा च्यात्नुपर्छ एउटा राख्नुपर्छ एउटा एयरपोर्टमा दिन्छ भन्ने सबैलाई थाहा छ, तर यो चाहिँ भइराखेको छ अहिले। किन रोकिन्न त्यसो भएदेखि? यो नै विडम्बना छ। यस कारणले नै चाहिँ मतलब के भने हामीले तपाईँले पढ्नुभयो होला पत्र पत्रिकामा चाहिँ एक दिनमा वैदेशिक रोजगार विभागमा मात्र दैनिक 20,00,000 रुपियाँ भ्रष्टाचार हुने गरेको तपाईँ हामी सबैले पढ्या हो, प्रधानमन्त्रीज्यूको सामने नै पेस भएको यो तथ्याङ्क हो। यसलाई नै घटाउनलाई अहिले प्रधानमन्त्रीज्यूले एउटा कार्यदल उच्च स्तरीय कार्यदल कार्यदल वैदेशिक रोजगार व्यवस्थापन सुधार सुझाव कार्यदल जसको संयोजक तपाईँ हुनुहुन्छ, 30 मुद्दा सुझाव तत्काल कार्यान्वयनका लागि भनेर प्रधानमन्त्रीलाई बुझाउनु भएको छ होइन त? हो, के छ त्यसमा? त्यसमा 30 मुद्दा मध्येमा मेजर कुरा चाहिँ ठगी नियन्त्रण हो। ठगीलाई कसरी नियन्त्रण गर्ने? एउटा ताप्लेजुङको एउटा लिम्बू भाइ साउदी अरेबियामा जाने बेलासम्म जुन उसले ठाउँ ठाउँमा कदम कदममा जुन उसले चाहिँ उठगिन्छ त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले सुझाव पेस गरेका छौँ। त्यस्तै गरेर चाहिँ मतलब के भने अब वैदेशिक रोजगार विभागमै खास गरेर त्यसलाई चाहिँ नि त्यहाँ ठगी नियन्त्रणको लागि हामीले यो अनलाइन सिस्टमको सुझाव दिएका छौँ, त्यहाँ नगद कारोबार नगर्ने सुझाव दिएका छौँ, सिसिटिभी राख्ने सुझाव दिएका छौँ, ब्याङ्क काउन्टरहरू राख्ने सुझाव दिएका छौँ, र चाहिँ नेपाल सरकारले छापेर निशुल्क प्रदान गर्ने फर्महरूलाई बिक्री गर्नेमा चाहिँ त्यो रोक लगाउने गरेका छौँ। यस्तो विभिन्न प्रकारको ठगी नियन्त्रण गर्ने 30 बुँदामा हामीले सुझाव दिएका छौँ। हजुर, पूर्णचन्द्र भट्टराई, तपाईँलाई सुरुमा पनि सोधेको थिएँ, सरकारी कर्मचारीको संयन्त्रभित्र वैदेशिक रोजगार विभाग अहिले चाहिँ नयाँ आकर्षणको केन्द्रको रूपमा रहेको छ भनेर। डाक्टर गुरुङले भन्नुभयो दैनिक 20,00,000 चाहिँ त्यहाँ भ्रष्टाचारै हुन्छ भनेर, आकर्षण त साँच्चै छ होला नि त्यहाँ काम गर्न, होइन र? मलाई के लाग्छ भने गणेश गुरुङले जुन समय र सन्दर्भमा त्यो कुरा भन्नुभयो त्यो इतिहासको एउटा पाटोको रूपमा गइसकेको अवस्था छ। आज अहिले भ्रष्टाचार छैन, आज वैदेशिक रोजगार व्यवसाय तुलनात्मक रूपमा धेरै स्वच्छ रूपमा आइसकेको छ। विभाग सोमलाल बाटाजी, आजभोलि घुस खुवाउनु पर्दैन हो त्यो के कागजहरू यताउता गर्नलाई? अब यो विषयमा मैले भन्नुपर्दा म एउटा चाहिँ नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्ष गाह्रो भयो तपाईँलाई जवाफ, जसले दैनिक चाहिँ वैदेशिक रोजगार विभागसँग समन्वय गर्नुपर्ने हुन्छ हरेक काम कुराहरूमा, तपाईँलाई त्यो सम्बन्धले अप्ठ्यारो भयो यो जवाफ? होइन, त्यस्ता कुराहरूमा मैले स्पष्टमा भन्नुपर्ने हुन्छ भन्नु, आजका दिनमा धेरै चाहिँ न्यूनीकरण भएको छ, टोटल्ली पहिला थियो टोटल्ली चाहिँ जिरोमा झरेको छ भन्न म भन्न सक्ने पक्षमा छैन, तर न्यूनीकरण भएको छ। अब त्यो 20,00,000 घटेर 8-10,00,000 जति पुगेको छ हो त्यसमा दैनिक? अहिले त्यसमा चाहिँ उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो ह्याफाजेडले भन्नुभएको छ डाक्टर गणेश गुरुङले, त्यो समितिको सदस्य म पनि हुँ, तर ती कुराहरू त्यो प्रतिवेदनमा उल्लेख भएको छैन, उहाँले आफ्नो मन गर्ने तरिकाले चाहिँ भन्नुभएको हो, तर केही चाहिँ विकृति विसङ्गति चाहिँ छ, त्यो यथार्थ हो। त्यसो भए दैनिकमा कार्यरत पत्रकार योगेश खतिवडाजी हुनुहुन्छ, योगेशजी वैदेशिक रोजगारको बारेमा नियमित खबरहरू लेखिरहनुहुन्छ कान्तिपुरमा। योगेशजी, तपाईँले
के देख्नु भएको छ वैदेशिक रोजगारमा काम गर्ने जान चाहनेहरू बिचमा हुने अनियमितता ठगीका यो प्रसङ्गहरूमा कहाँ कहाँ चाहिँ के हुँदो रहेछ? यो गणेश सरले नै अघि भन्नुभयो जस्तो ठगी भने चाहिँ गाउँबाट एजेन्टबाट सुरु हुन्छ अनि सरहरूले पनि एजेन्ट आफ्नो पहिले एकदम 2-3-4 वर्ष अगाडिदेखि नै एजेन्ट चाहिँ नियुक्ति गर्नु पऱ्यो मेन पावर कम्पनीले भन्दा सरहरू नियुक्ति गर्नुहुन्न किनभने त्यसले ठगेकोलाई पछि रेस्पोन्सिबिलिटी लिन उहाँहरू तयार हुनुहुन्न एउटा अनि त्यसपछि आएर अर्को ठगी कहाँ हुन्छ भने त वैदेशिक रोजगार व्यवसायीहरूले काठमाडौँमा जस्तो वैदेशिक रोजगार विभागमा गएपछि विभागका कर्मचारीहरूले जस्तो घुस खाएनन् पैसा लिएनन् भने व्यवसायीलाई पनि गाह्रो हुने अवस्था हुन्छ किनकि उनीहरूले अर्को डकुमेन्ट नक्कली डकुमेन्ट बनाएर चाहिँ कामदारलाई पठाउनु पर्ने कन्डिसन आउँछ जस्तो मलाई एकताली मैले विभागकै सरलाई जाँदा 3 महिना अगाडि अघि गणेश सरले भन्नुभएको चाहिँ एउटा राष्ट्रिय सतर्कता केन्द्रले एउटा डकुमेन्ट बुझाएको छ अझ स्टडी गरेर त्यसमा चाहिँ 20 लाख रुपियाँ भ्रष्टाचार हुन्छ भनेर बुझाएको छ त्यो गणेश सरले त्यो जोड्नु भएको छ त्यो बेलामा चाहिँ विभागको एकदम जिम्मेवार पोस्टमा बसेको हैसियतले एकजना व्यक्तिलाई सर यसरी प्रति भ्रष्टाचार भइरहेछ किन यस्तो गर्नुभएको थियो भन्दा उहाँको सोझो उत्तर थियो मैले त मन्त्रालयसम्म पैसा पुर्याउनुपर्छ अफ द रेकर्ड उहाँले भन्नु मन्त्रालयसम्म पैसा पुर्याउनुपर्छ त्यो पैसा चाहिँ मैले कहाँबाट ल्याउने त प्रब्लम त्यहाँनिर छ त्यसो सोमलाल बाटाजी कुरो आयो फेक डकुमेन्ट बनाउनु हुँदो रहेछ तपाईँहरू किन बनाउनुहुन्छ हामीले आजभन्दा 1.5 महिना अगाडि वैदेशिक रोजगार विभाग र नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका पदाधिकारीहरूबिच एउटा निश्चित सम्झौता गरेका थियौँ त्यो के थियो भन्दाखेरि यिनै चाहिँ विकृति विसङ्गतिहरूलाई चाहिँ हटाउने क्रममा चाहिँ जुन किसिमको स्वीकृति हुन्छ त्यो स्वीकृतिमा सामान्य भन्दा नि सामान्य जुन त्यसको चाहिँ पेसा भनौँ अथवा जब टाइटल भनौँ त्यो जब टाइटलमा पूर्व स्वीकृति लिँदाको अवस्थामा र अन्तिम स्वीकृति लिँदाको अवस्थामा र उसको भिजामा उल्लेख भएको पेसा नमिल्ने भएको कारणले उसले पाउने सेवा शर्त सुविधा उही ऊ जाने कम्पनी पनि त्यही नै तर जब टाइटलको कारणले चाहिँ उसको चाहिँ जुन एग्रिमेन्ट फरक पर्ने भएको हुनाले यसमा चाहिँ त्यो जब टाइटलको कारणले चाहिँ 2 किसिमका चाहिँ एग्रिमेन्टहरू हुने गरेको हो त महानिर्देशक भट्टराईजी अनुरोध गरेका थियौँ त्यहाँको कम्पनीले जे काम भनेर पठाएको छ त्योभन्दा फरक जब टाइटल यहाँ तपाईँहरूले डकुमेन्टमा देख्नुभयो भने पनि स्वीकृति दिने भयो गरी सहमति भयो सामान्यतया पहिला एउटा पद भनिएको थियो मिल्दोजुल्दो अर्को पद अथवा फरक निकै फरक पद उदाहरणको लागि कहिलेकाहीँ मेकानिकल टेक्निसियन भनिन्छ कहिलेकाहीँ टेक्निसियन भनिन्छ ओके त्यतिसम्मलाई हाम्रो वैदेशिक रोजगार विभागले कन्सिडर गर्ने गरेका छ एउटा त्यहाँको जब नेचरको आधारमा तर अप्राविधिकबाट प्राविधिक जाने उसको सेवा सुविधामा फरक पर्ने र उसको त्यहाँ कानुनी हैसियतमा फरक पर्ने त्यो विषय वैदेशिक रोजगार व्यवसाय विभागलाई अस्वीकार्य छ र कामदारको हितमा आघात पर्ने गर्ने कुनै किसिमको कामहरू गर्न चाहिँ वैदेशिक रोजगार विभाग अहिलेको अवस्थामा तयार छैन विदेशबाट काम गरेर फर्किएका महिलाहरूको संस्था पौरखीका प्रमुख मन्जु गुरुङ यहाँ अगाडि हुनुहुन्छ काम गर्ने थुप्रैको बारेमा समस्याहरूको बारेमा पनि कुराकानी गरियो महिलाहरूको चाहिँ फेरि के फरक हुँदो रहेछ त्यस्तो केही तपाईँहरूसँग थाहा भएको केही छ हाम्रो दिदीबहिनीहरू जाने भनेको साउदी कुवेत कतार जस्ता मुलुकहरूमा जानुहुन्छ र त्यो घरेलु कामदारहरूलाई त्यहीँको राष्ट्रिय श्रम कानुनले पनि नसमेटेको अवस्था छ अनि त्यो देशमा चाहिँ कफाला सिस्टम छ कफाला सिस्टम भनेको दासता जुन प्रणाली छ त्यो दास्ता प्रणालीको अवशेषको रूपमा मान्छु त्यो देशमा हाम्रो दिदीबहिनीहरू घरेलु कामदारको रूपमा गइसकेपछि उसको पासपोर्ट लिइदिने अनि उसले आफ्नो घर परिवारमा सम्पर्क गर्न नपाउने त्यस्ता किसिमका समस्याहरू छन् यो त गन्तव्य मुलुकमा भोग्नुपर्ने दिदीबहिनीहरूले भोगेको कुरा हो विभिन्न चरणबाट उनीहरू ठगिँदै ठगिँदै गन्तव्य मुलुकसम्म पुग्दाखेरि उहाँहरूको अवस्था ज्यादै नाजुक हुन्छ गन्तव्यमा पुगेर उहाँहरूले भोग्नु परेको समस्या भनेको त्यो परिणामको रूपमा मात्रै भएको म यहाँलाई निवेदन गर्न चाहन्छु त्यस कारणले गर्दा पौरखीले अहिले यी मुद्दाहरूमा चाहिँ सरकारसँग र व्यवसायीहरूसँग पनि हातेमालो गर्दै काम गरिरहेको छ हामी सासवालमा वैदेशिक रोजगारमा काम गर्न जानेहरूको समस्या त्यहाँ हुने ठगी वा अरू अनियमितता त्यो विषयमा छलफल गर्दैछौँ सासवालको पहिलो खण्ड यहीँ सकिन्छ यो विषयको छलफललाई अर्को खण्डमा पनि हामी निरन्तरता दिनेछौँ आज हामी साझा सवालमा वैदेशिक रोजगारका विषयमा छलफल गरिराखेका छौँ यो खण्डको सुरुवात चाहिँ म सहभागीहरूबाट गर्न चाहन्छु अघिल्लो खण्डमै प्रशस्त हात उठाइरहनु भएको थियो मेरो नाम रवि दाहाल सुनसरी धरान मेरो प्रश्न छ पूर्णचन्द्र सरलाई उहाँले बारम्बार भन्नुभयो कि विगतमा त्यस्तो भए पनि अहिले त्यस्तो छैन भ्रष्टाचार छैन वैदेशिक रोजगार विभागमा कुनै पनि अतिरिक्त शुल्क लिँदैन भनेर उहाँले बारम्बार भनिरहनु भयो तर म 1 महिना अगाडि हो
म वैदेशिक रोजगार विभागमा बिमा गराउनको लागि गएको थिएँ। मेरो दाई भाउजू दुबईमा बस्नुहुन्छ, उहाँहरूको लागि त्यहाँ जाँदाखेरि के गरियो भनेदेखि दलालहरू त्यहाँ 600 दलाल होलान्, मैले एउटा फर्म भर्न के उभिएको थिएँ, अगाडि पछाडि 2-4 भेला भइहालेँ, यहाँ नाम भर्नुहोस्, यहाँ यसो भर्नुहोस्, यता गर्नुहोस् भनेर। मलाई थाहा छ कहाँ के भर्ने, बिमाको रकम कति हो, त्यसको प्रावधान के हो, सबै मैले बोकेरै गएको थिएँ पेपर कट लिएर। तर ती दलालहरूले मेरो पछि लागेर मलाई काम गर्न दिएनन्, र मैले सबै भरेर बुझाउँदा पनि त्यहाँको अधिकृतले यहाँ मिलेन, तपाईँको कागजात भएन, यो भएन, ऊ भएन भनेर मलाई झुलाइयो। किन झुलाएको त्यो चाहिँ? झुलाउँदाखेरि तपाईँको व्यक्ति नै उपस्थित हुनुपर्छ भने मैले त्यसपछि ल ठिक छ, मैले मेरो व्यक्ति नै दाई भाउजूलाई नै उपस्थित गराएँ, तर त्यति गराउँदा पनि फेरि पनि त्यहीँ त्यस्तै लफडा गरियो, तपाईँको कागजात मिलेन। खुवाउनु पऱ्यो, खुवाउनु त्यतिखेर के भनेको थिएन, लगभग लाग्ने 3700 रहेछ टोटल गरेर। तर त्यहाँ मैले कतिपय व्यक्तिहरू पनि भेटेँ जसले 10,000-20,000 रुपियाँसम्म तिरेको भेटेँ। अब त्यो पैसा उहाँले दैनिक 20,00,000 रुपियाँ भ्रष्टाचार भएको त्यो होइन, हुँदैन, अहिले हुँदैन भन्नुभयो, 1 महिना अगाडिको कुरा हो यो। उहाँ त्यतिखेर त्यो पदमा आइसक्नु भएको थियो, भनेपछि उहाँ आइसकेपछि पनि भ्रष्टाचार भएको छ, त्यसको प्रत्यक्षदर्शी म हुँ, र मैले त्यति काम गराउनको लागि बारम्बार त्यहाँ झमेला झेल्नु परेको छ। मैले इभन त्यति गर्दा पनि नभएपछि, सबै कागजात हुँदा पनि मेरो काम नभएपछि, मैले एकजना चिनेको मान्छेलाई फोन गरेर त्यहीँको कर्मचारीलाई सम्पर्क गरेपछि मात्रै मेरो काम गरियो, नभए मेरो काम भएको थिएन। त्यहाँ भ्रष्टाचार भएकै छैन, म आएपछि एकदम सबै कुरा फिट एन्ड फाइन छ भनेर तपाईँले उन्मुक्ति पाउनुहुन्छ? हस्, धन्यवाद, तपाईँले आफ्नो अनुभव राखिदिनु भयो, जवाफ लिनुभयो। कहीँ केही फोहोर छ भने मलाई लाग्छ एकैचोटि फोहोर उठेर सबै फालिन गाह्रो हुन्छ, फोहोरका केही दुर्गन्धहरू बाँकी रहन्छन्। मलाई के लाग्छ भने मैले ती दुर्गन्धहरू पनि हटाउने भरमग्दुर प्रयास गरेका छु। 3 मेजर कुरा अहिले म गर्दैछु उहाँले भनेको कुरामा। एउटा, दलाल नियन्त्रण, बाहिर केही दलालहरू छन् मलाई थाहा छ, केही दलालहरू छन् जसमध्ये 5 अहिले मुद्दामा हामीले ल्याइसकेका छौँ, दलाल नियन्त्रण गर्ने हाम्रो प्रयास भएको छ। त्यसपछि भित्र जाने मान्छेहरूलाई काम गर्न सहिलो होस्, आम मान्छे ल्याप्चा लगाउने मान्छेले पनि काम गर्न पाओस् भनेर हामी स्वयंसेवक परिचालन गर्न निमित्त आप्रवाससँग सम्बन्धित एनजिओसँग हामीले काम गरेका छौँ। अब चाँडै नै भोलिन्टियरहरू त्यहाँ परिचालन हुँदै हुनुहुन्छ, जसले निशुल्क रूपमा फारम वितरण गरेर त्यो ठाउँसम्म जहाँ अप्ठ्यारो छ त्यहाँसम्म पुर्याइदिने कामहरू गर्नुहुन्छ। त्यसपछि अर्को, धेरै प्रक्रियाको कारणले पनि मान्छेहरूलाई दलाल कहाँ नगइकन नहुने जुन परिवेश छ त्यसलाई कसरी घटाउन सकिन्छ भनेर अहिले हामीले हेरिराखेका छौँ। उदाहरणको लागि, यदि ऊ नेपालबाट गएको छ भने हाम्रो एयरपोर्टबाट कुनै स्टिकर टाँसिएको छ, फर्केर आएको भए स्टिकर टाँसिएको छ, पहिला श्रम स्वीकृति लिएको छ कि छैन, बिमा गरेको हो कि होइन, कल्याणकारी कसको पैसा जम्मा गरेको छैन, 4 बाहेक 5 हेर्ने नपर्ने व्यवस्था गरेको छ, यो 30 सिफारिस हो, 100% लागू भएको छ। तर मलाई के लाग्छ भने अझै पनि म के विश्वस्त रूपमा भन्न चाहन्छु भने हामी अहिलेको हाम्रो नेतृत्व, अहिले हाम्रो राजनीतिक नेतृत्वदेखि प्रशासनिक नेतृत्वसम्म यो करप्सन कन्ट्रोल गर्न पूर्णतया प्रतिबद्ध छ, र हामी जति दिन त्यहाँ बस्छौँ त्यसमा हामी लागि पर्छौँ, यो मेरो प्रतिबद्धता हो। अब अर्का सहभागीको म लिन्छु, यहाँ अगाडि कालो स्वेटर लाउने एकजना सहभागी, तपाईँले हात उठाइरहनु भएको थियो, तपाईँको प्रश्न लिन्छु म। नमस्कार, मेरो नाम अग्नि गुरुङ हो। कस्तो छ भने व्यवसाय सङ्घबाट चाहिँ सम्झौता पत्र दिएको छ भनेदेखि हेल्थ चेक गरेको सर्टिफिकेट हुँदैन, अथवा सिप मुलुक तालिम दिएको त्यो पत्र हुँदैन। यदि त्यो दिएको छ भनेदेखि के अरे यो पूर्व स्वीकृति लिएको हुँदैन, र यसरी कामदारहरूलाई चाहिँ एकदमै भ्रममा पारेको छ। त्यसले गर्दाखेरि अहिले हाम्रो केसहरू भनेको 90% केसहरू चाहिँ अनडकुमेन्टेड छ, यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम गाह्रो छ। अनि त्यो लिन्छु, त्यो तपाईँले उठाउनु भएको प्रश्नको जवाफ म लिन्छु। तर अर्जुन त्रितालजी, मेरो नाम अर्जुन त्रिताल, म किर्तिपुर त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा बस्छु, मास्टर सेकेन्ड इयरको विद्यार्थी। यो वैदेशिक रोजगारका लागि पठाउँदाखेरि मेन पावर अथवा एजेन्टले पैसा लिन्छ होइन, निश्चित पैसा लिन्छ, र त्यसको बिल भरपाई माग्दाखेरि कहिले पनि त्यो दिइँदैन, आनकान गरिन्छ, टारेरै छोडिन्छ। तपाईँ आफैलाई परेको कि वा तपाईँको कोही नजिक? यो मैले काम गर्दाखेरि, साथीभाइहरूको काम गर्दाखेरि मैले भएकै कुरा हो। गभर्मेन्टले निश्चित रकम वैदेशिक रोजगारको लागि पठाउँदाखेरि यति लिन पाइने व्यवस्था छ कि होइन, छैन भने यो यसको प्रक्रिया के हो, लिन पाइन्छ पाइँदैन? हस् हस्, एकदम धन्यवाद, म जवाफ लिइहाल्छु सोमलाल बाटाजी। किन जति रकम लिएको त्यति बराबरको बिल दिइन्न? आम वैदेशिक रोजगार व्यवसायीहरूले डेफिनेटली चाहिँ रसिद चाहिँ दिने गर्छ, तर कुनै पनि कामदार वैदेशिक रोजगारीमा जानु पूर्व हामीले अन्तिम स्वीकृति लिनुपर्ने जुन प्रावधान छ वैदेशिक रोजगार ऐनियममा, त्यो बेलासम्म त्यो जाने कामदार आइसकेको अवस्था हुँदैन। अन्तिम स्वीकृति लिइसकेपछि मात्रै चाहिँ कामदार आएको हुन्छ र उसले रकम बुझाउँछ, यो रकम चाहिँ वैदेशिक रोजगार विभागमा अथवा चाहिँ जुन विभागमा चाहिँ पेस गर्नुपर्ने प्रमाणका रूपमा चाहिँ हामीले दिन नसक्ने अवस्था छ। यसलाई कसरी सहजीकरण र सरलीकरण गर्ने भन्ने विषयमा, त्यही भएर कतिपय अवस्थामा चाहिँ बिल काटिने रसिद काटिन्न होइन, बिल काटिन्छ, रसिद काटिन्छ,
त्यो चाहिँ उहाँले अर्जुनजीले एउटा के कुरा उठाउनु भएको थियो भने कति रकम तिर्न पर्ने हो भन्ने पनि थाहा हुँदैन, सायद त्यो रकम तलमाथि पर्ने भएले बिल नकाटिएको हो कि भन्ने उहाँले कुरा उठाउनु भएको थियो। राष्ट्रिय स्तरको दैनिक पत्रिकामा विज्ञापन गर्दा स्पष्ट गर्ने डाक्टर गणेश गुरुङले भनिहाल्नु भने विज्ञापन एउटा हो, त्यसपछि अर्को चाहिँ देखाउने दाँत अर्कै हुन्छ, खाने दाँत अर्कै हुन्छ, र जो चाहिँ तपाईँ नै रहनु भएको यही कमिटी हो, त्यही कमिटीको संयोजक उहाँ हुनुहुन्छ। आम चाहिँ जुन दर रेट तोकिया छ त्यो दर रेट तोकिएकोमा चाहिँ हामी चाहिँ व्यवसायीहरू स्टेक होल्डरहरूलाई चाहिँ समावेश गरेको गरेर चाहिँ गरेको खण्डमा निर्णय गरेको खण्डमा चाहिँ त्यो दर रेट लागु हुन्छ। जहाँ चाहिँ व्यवसायहरूलाई चाहिँ समावेश नगरिकन एकल ढङ्गले चाहिँ निर्णय गर्छ कुनै पनि चाहिँ निधि निर्माताहरूले त्यस्ता किसिमका चाहिँ दर रेटहरू लागु हुन्छ भनेर म भन्न सक्दिनँ। तर त्यो यो देश जान यति भनेर जुन तोकेको छ नेपाल सरकारले तोकेको, मलेसिया जान अधिकतम 80,000 खर्च गर्नुपर्ने, खाडी मुलुक जान अधिकतम 70,000, लिबिया जान 90,000 लगायतका छन्, राइट? अनि यही भित्र होइन यसमा कुन कुन कुरामा विवाद छ? तपाईँ साउदी अरबको कुनै ल्याउनुहोस् विवाद, तपाईँ चाहिँ मलेसियाको हकमा ल्याउनुहोस्, कोही छैन त्यस्तो। म पनि आजभन्दा 4-5 वर्ष अगाडि एउटा मुन्टस ओभरसिजबाट विदेश गएको, म जाँदाखेरि चाहिँ फ्री भिसा भनेर चाहिँ पत्रिकामा थियो, कम्पनी पनि राम्रो थियो, अब हामीलाई चाहिँ अब फ्री भिसा भनेर यति पैसा लिन्छ भन्ने जानुभन्दा अगाडि थाहा थिएन, अनि पछि उहाँ गइसकेपछि थाहा भयो कि त्यो कम्पनीले चाहिँ मुन्टस भन्ने कम्पनीलाई चाहिँ पहिल्यै पैसा दिएको रहेछ, हामीले चाहिँ 55,000 जति बुझाउनु पऱ्यो। र अहिले जुन पत्र पत्रिकामा पनि फ्री भिसा भनेर आउँछ र व्यवसायीहरूले चाहिँ त्यो अनुसारको पैसा लिनु भएको छ, 100% 70,000 मात्रै छ भन्न सक्दिनँ मैले। 70,000 भन्ने कुरा एउटा बिलको रूपमा विभागमा श्रम स्वीकृति लिँदाखेरि त्यो आधिकारिक रूपमा उहाँले डकुमेन्ट बुझाए पनि अनाधिकारिक रूपमा चाहिँ 70,000 को ठाउँमा 150,000 2,00,000 फ्री भिसा भनेर चाहिँ उहाँहरूले कम्पनीबाट पनि पैसा लिने, कामदारबाट पनि पैसा लिने गरेका उदाहरणहरू छन्। विभागमा चाहिँ जम्मा 6 एजेन्टले मात्रै लाइसेन्स लिएका छन्, अब एजेन्टहरू 1,00,000 बढी छन् भनेर विभिन्न पत्र पत्रिकामा आइरहेछन्, त्यसलाई कन्ट्रोल गर्ने जिम्मेवारी त उहाँहरूको पनि हो, त्यस कारण उहाँहरू लाग्नुभयो भने उहाँले जुन जवाब दिन अलिक गाह्रो भइरहेछ जवाब दिन पनि सजिलो हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। मेरो नाम चाहिँ सन्तोष कुमार अधिकारी अनि घर चाहिँ मेरो बर्दिया जिल्ला। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि, अब मेरो एकजना चाहिँ नाता पर्ने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ अब कतारमा चाहिँ अब सेक्युरिटी गार्डको लागि चाहिँ जाँदाखेरि उहाँले चाहिँ 150,000 बढी चाहिँ तिर्नुभयो, तर पत्रिकामा चाहिँ के लेखेको थियो भन्दाखेरि 90,000 आसपास चाहिँ तिर्ने भन्ने चाहिँ त्यो आथ्यो। यो त अब 3 अगाडिको कुरो, तर अहिले भर्खरैको तिहार अगाडिको कुरो हो। अर्को एकजना मान्छे चाहिँ जानुभएको थियो, उहाँ चाहिँ कुरा गर्न जाँदाखेरि चाहिँ उहाँलाई पनि त्यस्तै भन्यो, अहिले हालैको कुरा पनि त्यस्तै छ, अब 90,000 निकालेको छ तर पैसा चाहिँ त्योभन्दा बढी चाहिँ मागिरहेको हुन्छन्। अब त्यसमा चाहिँ के छ, अब तपाईँको सुपरभिजन मोनिटरिङ यदि भएको छैन भने चाहिँ किन भएको छैन, यदि भइरहेछ भने चाहिँ किन त्यसरी पैसा बढी लिइरहेछन् त उनीहरू? हस्, धेरै धन्यवाद। म एकैछिन, अर्को एउटा हामीले फेसबुकमा पनि यो कार्यक्रम गर्दैछौँ भनेर राखेपछि केही प्रश्नहरू आएका थिए, त्योमध्ये दीपक आचार्यको एउटा प्रश्न छ। साउदी अरेबिया चाहिँ नेपालको तेस्रो ठुलो गन्तव्य हो विदेश काम गर्न जानेहरू मध्येको, उहाँले लेख्नु भएको छ, नेपालीहरू कोरिया जापान जस्ता मासिक 80-90,000 रुपियाँ कमाइ हुने देशमा जानका लागि 50,000 रुपियाँ जति तिर्छन्, तर साउदी जहाँ सालाखाला 8-12,000 रुपियाँ कमाइ हुन्छ त्यहाँ जानका लागि 1,00,000 बढी तिर्नुपर्छ, सँगै काम गर्ने फिलिपिनोहरू जम्मा 10,000 नेपाली रुपियाँ बराबरको पैसा तिरेर साउदी आउँछन्, किन नेपालीहरूले 1,00,000 धेरै तिर्नुपर्छ भनेर उहाँले प्रश्न टिपाउनु भएको छ। अब पूर्णचन्द्र भट्टराई सर, तपाईँले लेख्नु भएको खाडी मुलुकमा 70,000 धेरै तिर्नु पर्दैन त्यो पनि अधिकतम भनेर, अब त्यहाँ पुग्ने एकजना दीपक आचार्य जसले साउदीबाट यो प्रश्न पठाउनु भएको छ, उहाँले आफै 1,00,000 धेरै तिरेर गएको यहाँ भन्नुभयो, सहभागीहरूले पनि देखाउनु भयो, तपाईँहरूलाई थाहा हुँदैन हो यो कुरा? त्यस्तो होइन, कुरा कस्तो हो भने कस्तो डिमान्ड आउँछन् र कस्तो सिप भएको मान्छे जान्छ यसमा त्यसको धेरै फरक पर्छ काम गर्छ। जस्तो अलिकति स्किल मान्छे छ भने उसको डिमान्ड ठुलो हुन्छ, सप्लाई थोरै हुन्छ, फ्री भिसा फ्री टिकटदेखि अनेक सुविधाहरू प्राप्त गर्छ। फिलिपिनोहरू अधिकांश शिक्षित परिवारको र अलिकति राम्रो कामको लागि जाने गर्छन्, त्यसले पनि केही असर गरेको छ। नेपाल सरकारले 70,000 तोकेको सबैले 70,000 तोक्नुपर्छ तिर्नुपर्छ भन्ने पनि होइन, यहाँबाट पनि सँगै काम गर्न आउने फिलिपिनोहरू जम्मा 10,000 नेपाली रुपियाँ बराबर, म भन्दैछु यहाँ 20,000 जानुभएको पनि मलाई जानकारी छ, तर यो डिमान्ड र सप्लाईसँग सम्बन्धित र हाम्रो स्किलसँग पनि सम्बन्धित भएर आएको विषय चाहिँ हो, यो कुरा हामीले बिर्सनु हुन्न। स्किलसँग सबै कुरा जोडेर आउँछ, लाग्ने खर्च पनि जोडेर आउँछ, आउने पारितोषिक पनि जोडेर आउँछ, त्यस कारण यो स्किलसँग जोडेर आएको विषय हो जस्तो लाग्छ। ए सोमलालबाट चाहिँ किन नेपालले नेपालबाट काम गर्न जानेहरूले चाहिँ अरू देशबाट काम गर्न जाने भन्दा धेरै तिर्न परेका होला? मिडल इस्ट स्पेसली खाडी मुलुकमा नेपाल सरकारले तत्कालीन श्री पाँचको सरकारले अधिकतम शुल्क चाहिँ 70,000 तोकेको छ र मलेसियाको हकमा 80,000 तोकेको छ है।
अब त्योभन्दा बढी दिनुहुन्छ भने त्यो तपाईँहरूको चाहिँ आफ्नो चाहिँ कमजोरी हो भन्ने मैले महसुस गरेको छु। र मलाई जहाँसम्म कम्पनी तपाईँहरू अन्तर्गत रहेका तपाईँहरूको मलाई जहाँसम्म लाग्छ माग्दैन, मागेको रहेछ भने त्यस्ता व्यवसाय दण्डित हुन्छन्। त्यस्ता व्यवसायलाई चाहिँ हामी हदैसम्मको कारवाही गर्छौँ। हामीसँग कोड अफ कन्डक्ट छ, आचार संहिता छ, त्यो आचार संहिता अनुरूप त्यस्ता व्यवसायलाई चाहिँ हामी साधारण सदस्यता बाट समेत निलम्बित गर्न सक्छौँ। भनेपछि तपाईँ वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँले अहिलेसम्म तोकिएको रकमभन्दा धेरै रकम लिएको हुनाले यसले चाहिँ आचार संहिता उल्लङ्घन गर्यो भनेर कारवाहीको लागि सिफारिस गर्नुभएको छ? धेरै छ, हामी आफैले कारवाही गरिरहेको छौँ त्यस्ता व्यवसायलाई। नैतिक चाहिँ कारवाहीहरू सङ्घले गर्न सक्ने चाहिँ हैसियत छ, सङ्घले चाहिँ आफ्नो तर्फबाट गर्छ। यदि सङ्घको कार्यक्षेत्रभन्दा बाहिरको चाहिँ कारवाहीहरूको लागि चाहिँ हामीले वैदेशिक रोजगार विभागमा चाहिँ पेस गर्ने गरिरहेका छौँ। जहाँसम्म फिलिपिन्सको तुलना गर्नुभयो, एउटा फिलिपिनो लेबरले 10 काममा ऊ चाहिँ पोख्त हुन्छ, पारङ्गत भएको हुन्छ भने एउटा नेपाली चाहिँ ले जुन पेसा हो त्यो पेसामा पनि चाहिँ ऊ पोख्त हुँदैन। मोर देन 75% चाहिँ वर्करहरू दे आर लेबर अनस्किल, जिरो स्किल। अब फेरि म सहभागीकोमा जान्छु। अनि म पिपुल फोरम फर ह्युमन राइट्स भन्ने संस्थाबाट, हामी वैदेशिक रोजगार पीडितको लागि निशुल्क कानुनी सहायता प्रदान गरिरहेका छौँ। र हामीलाई के समस्याहरू आउँछन् भनेदेखि, बैतडीबाट एउटा एजेन्टले 1,00,000 रुपियाँ लिएर मलेसियाको लागि लिएर आउँछ, अनि यहाँको मेन पावरमा उसले चाहिँ नि 60,000 दिन्छ र 40,000 आफूले लिनु रहेछ। यहाँ लुकाउनु पर्ने भरपाई बिल भरपाईका सबै गाँठी कुराहरू यहाँ छन्। जस्तो भर्खरै यो 10-15 दिन अगाडिको कुरा हो, नयाँ बानेश्वरकोदेखि अलिकति तलतिर शङ्खमलतिर रहने एउटा मेन पावरले चाहिँ नि उड्ने भोलिपल्ट हुँदा हामी कहाँ आउनुभएको थियो, उहाँ आजसम्म मैले भरपाई पाएको छैन, त्यो भरपाई कसरी पाउने भन्ने आउनुभएको थियो। अनि हामीले उहाँलाई सोद्धाखेरि चाहिँ मैले लिएको 60,000 हो भनेर उहाँले भन्नुहुन्थ्यो, 60,000 भरपाई म दिन्छु भन्नुहुन्थ्यो। तर कामदार जो विदेश जाँदैछ उसले के भन्दै हुनुहुन्थ्यो भने, उहाँले के भन्दै हुनुहुन्थ्यो भने, मैले त 1,00,000 रुपियाँ तिरेको, 1,00,000 भरपाई हामीलाई चाहिन्छ भन्दै हुनुहुन्थ्यो। समस्या यहाँनेरि छ, एजेन्टहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने र 2,00,000 रुपियाँ धरोटी के अरे बुझाउन लगाएर वैदेशिक रोजगार व्यवसायीहरूको भित्रै उनीहरूलाई त्यो अन्डरको कर्मचारीको रूपमा डेभलप गर्ने हो कि उहाँहरूलाई सर्टेन कमिसन दिने व्यवस्था गरेर त्यसलाई अगाडि लाने हो भने यो समस्या बिल भरपाईको समस्या पनि हल होला र कामदार ठगीमा नपर्लान् भन्ने मेरो अनुरोध छ। यसको सम्बन्धमा विभागले अहिले पूर्णसर त्यहाँ गइसकेपछि के नयाँ के अरे कदम चाल्नुभएको छ, र व्यवसायको तर्फबाट पनि बारम्बार उठ्ने प्रश्न यी भएको हुनाले बाटाजुजुको पनि के यसमा धारणा छ म सोध्न चाहन्छु। जवाफ लिइहालौँ है पहिला भट्टराई सरबाट। यसमा 4 मेजर कुरा छन्। एउटा एजेन्टलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी नियमन गर्ने, कसरी यसमा लिएर आउने भन्ने बारेमा अहिले यसको व्यवस्थापन गर्नु पऱ्यो भनेर पहिलोपटक व्यवसायीसँग बसेर हामी एउटा कार्यदल बनाइसकेका छौँ। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ हामीले काम सुरु गरेका छौँ। अर्को कुरो, वैदेशिक रोजगार ऐन र नियमावली एउटा सानो व्यवहारिक कमी कमजोरी हामीले फेला पारेका छौँ। नागरिक र राज्यको भेटघाटै हुँदैन वैदेशिक रोजगारीको क्रममा। नागरिकको सबै कामहरू जो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँ व्यवसायको तर्फबाट त्यो कामहरू हुन्छ, र विभागसँग उसको आवाज जावत नै अथवा भेटघाट हुने व्यवस्थै छैन। त्यसले गर्दाखेरि पनि नागरिकको अप्ठ्यारो परेको कुरा विभागसँग अप्ठ्यारो परेर विभागमा जाँदा त एकजना सहभागीले भनिहाल्नु भयो नि त्यहाँ त्यति धेरै 600 त लगभग हुन्छन् र जानै दिँदैन, त कसरी जानु त? त्यो फरक चिज हो, यो फरक चिज हो। यसमा फाइल मात्रै व्यक्ति तपाईँको विभागसम्म पुग्नका लागि वा केही मलाई यो समस्या पऱ्यो भन्न पुग्नका लागि त त्यहाँ त्यति धेरै दलालहरूले उसलाई घेर्दो रहेछ त, अनि कसरी पुग्न सक्छ मैले त्यति जान्न चाहेँ। मलाई पहिलो काम चाहिँ हाम्रो 70% भन्दा बढ्ता मान्छेहरू वैदेशिक रोजगार व्यवसाय मार्फत जानुहुन्छ। व्यवसायबाट जानुपर्ने मान्छे विभागमा आउनुपर्ने आवश्यकता छैन, व्यवसाय मात्रै उहाँको प्रतिनिधिको रूपमा विभागमा आउनुहुन्छ। त्यहाँ धेरै भएका कमी कमजोरीहरू अलि अप्ठ्यारो परेपछि आउट अफ कन्ट्रोल भएपछि मात्रै विभागको जानकारीमा आउँछ। उदाहरणको लागि श्रीलङ्कामा विभागमै करार हुन्छ, व्यक्तिको कम्पनीको र यहाँको व्यवसायको बिचको करार चाहिँ त्यहाँ विभागमा हुन्छ, जसले गर्दा ठगी भएको अनियमितता भएको कुरा त्यति बेला पत्ता लगाउने मौका हुन्छ। हाम्रो नेपालमा त्यो एउटा व्यवस्था छैन, त्यसको कारणले गर्दाखेरि पनि अलिकति अलि ढिलो थाहा पाउने र ज्यादै मर्का परेपछि थाहा पाउने, कहिलेकाहीँ कस्तो हुन्छ भने ढिलो उपचार वास्तव बेअर्थ पनि हुन्छ कि, त्यस्तो अवस्था पनि हामीले देखेका छौँ। अर्को तेस्रो कुरा मैले भन्ने खोजेको मापदण्डको कुरा, भर्खरै म गएको आज 1 महिना भयो, मैले 7 व्यवसायहरूको फाइल मैले तयार गरिसकेको छु जसले तोकियोको भन्दा बढ्ता पैसा लिनु भएको छ।
हामी एक एक गरेर हेर्ने प्रयास गर्दैछौँ, तर कम्प्लेन कारवाही गर्न सक्नुहुन्छ त त्यसलाई निश्चित रूपमा म विश्वस्त छु यो कुरामा, मलाई कुनै किसिमको यसमा कुनै हिचकिचाहट छैन। तपाईँलाई सरुवा गरिदिएला नि त्यही व्यवसायहरू हुन्छ नि, निजामती कर्मचारी राज्यले खटाएको ठाउँमा बसेर काम गर्नुपर्ने हो। म जुन दिन आएको थिएँ त्यो दिन मैले जानेसम्म गर्छु र जुन दिन सक्दिनँ त्यो दिन छोडिदिन्छु भनेर आएको छु। त्यसकारण मलाई यसमा कुनै दुविधा छैन र म त्यो काम आफ्नो गर्नुपर्ने कारवाही निश्चित रूपमा गरेर जान्छु। म सार्वजनिक रूपमा यो कुरा प्रतिबद्धता व्यक्त गर्न मलाई कुनै गाह्रो पनि छैन। मेरो नाम सत्र कुमारी गुरुङ र म एउटा विदेश गएर काम गरेर फर्केर आएको र म स्वास्थ्यकर्मी पनि भएको हुनाले स्वास्थ्य सम्बन्धीको सवाल यहाँ राख्न चाहन्छु। बन्द हुने बेलामा नै खाडी मुलुकमा एकदम धेरैजना महिला दिदीबहिनी जानुभएको स्थिति सबैलाई जानकारी भएको कुरा हो। त्यो भक्का भक्का अहिले फर्काउँदै हुनुहुन्छ र उहाँहरूको एकदम प्याकेज स्वास्थ्य समस्या लिएर फर्काउँदै हुनुहुन्छ उहाँहरू है। र उहाँहरू कस्तो भनेदेखि गाउँदेखिबाट दलालले ठगी ठगी गरिकन फ्री भिसा उहाँहरू जानुपर्नेमा 35,000-50,000 तिरेर जानुभएको छ। त्यसैमाथि उहाँ गएर 16 महिना 2 वर्ष 4 वर्ष उहाँहरू एक सुका पनि पैसा नदिकन उहाँहरूलाई एउटा अघि मन्जुजीले भने जस्तो दिवारभित्र राखेर काम गरेर उहाँहरू एकदम विक्षिप्त अवस्थामा भएपछि अब यसले काम गर्न सक्दैन भनेपछि एमबिसीमा लगेर ल्याएर छोडिदिने अवस्थामा उहाँहरू अनि नेपाल फर्किनु भएको छ। र उहाँहरूको मेन समस्या भनेको कोही प्रेग्नेन्ट भएर आउनु भएको छ, कोही बच्चा लिएर आउनु भएको छ होइन, कोही चाहिँ एकदमै मेन्टल डिस्टर्ब भएर आउनु भएको छ, डिप्रेसनमा छ, घर ठेगान केही थाहा छैन, उहाँले केही पनि भन्न नै बिर्सनु भएको छ, घर कहाँ हो भन्ने थाहा छैन उहाँलाई। अनि हामीले मानसिक अस्पतालमा लगेर राखेको छ र त्यो जिम्मेवारी कसले लिने? म यो चाहिँ दुईजना प्रमुख व्यक्ति हुनुहुन्छ, त्यो जवाफ लिन्छु। अब म भट्टराई सर तपाईँबाटै लिन्छु, एकछिनपछि बाटाजीको पनि म जवाफ लिन्छु। तपाईँबाट के जवाफ लिउँ भने यसरी फर्केर आउने, समस्यामा परेर फर्केर आउनेहरूको लागि सरकारसँग के छ योजना, के गर्छ? राज्यको प्रणालीभन्दा बाहिर बसेर जो मान्छेहरू जानुभएको छ त्यसले राज्यबाट प्राप्त गर्ने केही सुविधाहरूमा केही अप्ठ्यारो पनि हुँदो रहेछन्। हामी कहाँबाट श्रम स्वीकृति लिएर जाने प्रणाली छ, राज्यको त्यो प्रणालीको अवलम्बन नगर्दा गैर कानुनी प्रणाली अवलम्बन गर्ने, त्यसपछि अनि सबै सरसुविधाहरू राज्यले तत्काल उपलब्ध गराओस् भन्न कहिलेकाहीँ गाह्रो हुँदो रहेछ। तर राज्यले यसो पनि भन्न मान्दैन, अप्ठ्यारो हुन्छ कि मेरा नागरिकलाई म हेर्दिनँ भनेर भन्न पनि सक्दैन। तर भट्टराई सर, तपाईँहरूसँग प्रत्येक नेपालीले विदेश जानु अगाडि बुझाएको 1,000 दरले पनि झन्डै 1 अरब जति रुपियाँ छ नि त अहिले? छैन, जो 1,000 रुपियाँ हामीले जम्मा गरेका छौँ अहिले कल्याणकारी कोषको रूपमा हामीसँग त्यो पैसा जम्मा छ, त्यो चाहिँ कल्याणकारी कोषमा जसले पैसा दिएर जानुभएको छ त्यसको निमित्त त्यो कानुनी व्यवस्था हो। त्यसमा करार छ, करारको अवधिभित्रमा कुनै पनि अप्ठ्यारो पऱ्यो भने त्यो उहाँले तिरेको 1,000 रुपियाँको तर्फबाट उहाँले सहायता पाउनुहुन्छ। तर त्यो कल्याणकारी कोष चाहिँ कन्ट्रिब्युटरी कल्याणकारी कोष हो, जसले योगदान गर्नुभएको छ जसले बेनिफिट पाउनुहुन्छ। तर कतिजनाले पाएका छ यो त मलाई अहिले यहाँ भन्न सक्दिनँ, तर कोही पनि मान्छे जसले 1,000 रुपियाँ कल्याणकारी कोषमा तिर्नु भएको छ त्यसले क्षतिपूर्तिबाट वञ्चित भएको मलाई जानकारी छैन। कानुनी उपचारको निमित्त पनि हामीले एउटा गैर सरकारी संस्थासँग एग्रिमेन्ट गरिसकेका छौँ, तिनीहरूको पनि त पत्ता त लगाउनु पऱ्यो नि, मान्छे को अपराधी हो, त्यो अपराधी पत्ता लगाएर डकुमेन्ट नभए पनि डकुमेन्ट खडा गरेर अथवा डकुमेन्टहरू कलेक्सन गरेर त्यसलाई कानुनको दायरामा ल्याउने पनि हामीले प्रयास सुरु गरिसकेका छौँ। अब यो स्वास्थ्यसँग जोडिएको कुरा आउँदै गर्दा सोमलाल बटाजुजी, यो विदेश जानु अगाडि जुन स्वास्थ्य परीक्षण गराइन्छ नि, 700 रुपियाँ परीक्षणको लागि खर्च लाग्नेमा कतिले त 1,700 तिरेको भनेर भन्छन्। अनि त्यो राज्यले जुन एउटा सिलिङ तोकिदिया छ त्यो सिलिङभित्र रहेर उनीहरूले काम गर्छ, त्यसमा चाहिँ दायाँमा कुरा नगरौँ। राज्यले तोकिदिएको जुन चाहिँ सेवा शुल्क छ तपाईँहरूले बार्गेनिङ गरेर राज्यलाई पहिल्यै माथिल्लो सिलिङ तोक्न तपाईँहरूले बाध्य पार्नु भएको छ। स्वास्थ्य स्वास्थ्य व्यवसायले गर्ने कुरो, हामी वैदेशिक रोजगार व्यवसायले गर्ने कुरा होइन। अघि एकजना बहिनी सोलुबाट आएको एउटा लेमी शेर्पा बहिनीले चाहिँ यहाँ 800 व्यवसायी छ, म वैदेशिक रोजगार सङ्घको अध्यक्ष, मैले आज मात्र चिने त्यो लेमी बहिनीलाई, मैले बहिनी म तपाईँलाई चाहिँ इजरायल पठाइदिन्छु, लेबनन पठाइदिन्छु भनेर भन्यो भने त्यो बहिनीले मलाई ज्यानजल विश्वास गर्नुहुन्न। उहाँले कसलाई विश्वास गर्नुहुन्छ? आफ्नो पुसाइलाई। म वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्ष, मैले पठाइदिन्छु भन्यो भने यो कुवोको यो चोर फटा भनेर पक्कै पनि चाहिँ उहाँले मलाई ट्रस्ट गर्नुहुन्न। उहाँले विदेशमा काम गरेर फर्किएकाहरू अथवा काम गर्न गएकाहरूले मलाई केसम्म भनेका छन् भने, पासपोर्ट बुझायो एजेन्टलाई, पैसा पनि बुझायो, त्यो बुझाएका पासपोर्टहरू एजेन्टले चाहिँ त्यो जेब्रा क्रसको झोलाभरि राखेर झापा वा कुनैबाट यहाँको म्यान पावर कम्पनीलाई फोन गर्छ अनि सम्पूर्ण डिल हुन्छ र त्यो मान्छेले रात्रि बसमा चढाएर सिधै एयरपोर्ट ल्याएर गौशालामा ओह्रालेर अनि त्यहाँनिर पैसा पनि तिर्ने के गर्नुपर्ने गरेर अनि फुत्त एयरपोर्टभित्र छिराइदिन्छ अरे। अब हाम्रो राज्यको षड्यन्त्र यस्तो छ त के गर्नुहुन्छ? वैदेशिक रोजगार विभागमा गयो त्यहाँ विकृति छ, अध्यागमनमा गयो त्यहाँ विकृति छ, होइन? अब त्यो विकृति राज्यले हेर्नुपर्ने कुरा हो, राज्यले विकृति बढाउन कसले प्रश्रय दिन्छ? होइन, त्यसमा चाहिँ सबैको चाहिँ सबै दोषी छ, सबै दोषी छ, है? त्यो म्यान पावर अछुतो छ म भन्दिनँ, त्यसमा राज्य एकदम धेरै हात उठिरहेछ। मेरो नाम चाहिँ सुन्तली दुलाल हो, सुन्तली अधिकारी हो, म नुवाकोट
गाविस नुवाकोट जिल्ला तलालखु गाविस वडा नम्बर 8 बस्छु। मेरो श्रीमान चाहिँ म प्रश्न गर्न चाहन्छु, मेरो श्रीमान चाहिँ साउदी अरब जानुभएको छन्, उहाँ चाहिँ हेप्पी ड्राइभर भनेर यहाँबाट मेन पहरले उडाइदियो, आखिर उहाँ गएर घरसिकामा पर्नुभयो, गएको 3 दिनपछिदेखि उसले उहाँले चाहिँ यातना ज्यादै पाउनुभयो। तैँले यो कुरा चाहिँ नेपालमा पुऱ्यास भने तँलाई यहीँ मार्छु काट्छु, हामीले किनेर ल्याएको हो, तँलाई जे गरे नि हाम्रो खुसी भन्छन् रे। त्यस्तो गर्दा उसले अब गएको 4 महिना भयो अहिले, कि मलाई कम्पनीमा गएर हेप्पी ड्राइभर गाडी चलाउनु दिए, कि मलाई नेपाल फर्काइदिए, कि मलाई काम गरेको मलाई ज्यालाई लिए भन्थ्यो, म तँलाई ज्यालाई दिँदै दिन्न भनेर भनेछ। आखिरमा मलाई ज्याला लिए भन्दाखेरि पनि उसलाई म्यान पावरबाटै गएको हो। हजुर, म्यान पावर कुन चाहिँ म्यान पावर कम्पनी? पुरानो बानेश्वरबाट ओभरसिट प्रिन्टमेन्टबाट। के रे? ओभरसिट प्रिन्टमेन्ट खोइ अब र त्यस्तो म्यान पावर कम्पनीलाई के गर्न सकिन्छ? हैन, त्यस्तो पहिलो कुरा त जाने कामदारले आफ्नो सिप आफ्नो दक्षता त्यहाँ देखाउन सकिउ सकेन। यहाँ हामी कहाँ 5,000 लाइसेन्स किन्न सकिन्छ? त्यो लाइसेन्स देखाएर मात्र गा हो कि, वा उसँग त्यस्तो सिप दक्षता भएर नै गा हो? यदि सिप दक्षता छ, सिप दक्षता छ, उसले भनेको बमोजिम पारिश्रमिक पाएन, फर्केर आउँदा हुन्छ, उसले जाँदा तिरेको पैसा पुरापुर म फिर्ता दिलाइदिन्छु, त्यो म यहाँ प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। सकिन्छ सकिन्छ, त्यो त्यो चाहिँ अब म अब आउनुहोस् तपाईँ भोलि सङ्घमा आउनुहोस्, म सोझै चाहिँ महामहिम राजुज्यूलाई चाहिँ म पत्राचार गरौँला, म टेलिफोनमा वार्ता गरौँला। त्यसरी चाहिँ नै अर्को मुलुकको कामदारलाई रोकेर राख्ने बाध्य पार्ने भन्ने चाहिँ किसिमको चाहिँ व्यवस्था कहीँ पनि कुनै पनि मुलुकमा छैन। तपाईँको श्रीमानले यहाँ पनि ड्राइभिङ नै गर्नुहुन्थ्यो ठुलो गाडी? अब हेभी भने यहाँ 4 बाङ्रे हुन्छ, उहाँ 16 बाङ्रे हुन्छ, त्यो पनि बुझ्नुहोस्। फेरि यहाँलाई मैले यो तितो यथार्थ भन्नै पर्ने हुन्छ, धेरै नेपाली दाजुभाइहरू आफ्नो दक्षता सिप लुकाएर जाने प्रचलन छ। अब उहाँको गुनासो चाहिँ कहाँ गएर सुनवाई हुन्छ, कहाँ हो राख्ने भट्टराईजी? अब राख्ने हामी कहीँ हो, त्यसमा दुविधा छैन। अहिले वैदेशिक रोजगार विभागले फरक काममा जानलाई बन्दै गरिदिएको छ, जुन अघि पनि मैले यहाँलाई भने। कसरी थाहा हुन्छ तपाईँहरूलाई त्यो जान लागेको व्यक्तिको क्षमता त्यही हो कि होइन भन्ने? होइन, त्यसरी त हामीलाई थाहा हुँदैन, तर एकछिन मानुहोस्, हेभी ड्राइभर पहिला भनेको छ भने हामी हेभी ड्राइभर बाहेक अर्कोमा पठाउँदैनौँ, अर्को अन्तिम स्वीकृति। पहिला ड्राइभर भनेको छ, पछि यो चेन्ज भएर हेभी ड्राइभरमा पठाइदिनुहोस् भनेर अब अहिले हामी मान्दैनौँ। हामी गत 1 महिनादेखि हामीले यसलाई कम्प्लिट बन्द गरिदिएका छौँ। हामीले यो यसले धेरै नेपाली दुःख पाएका छन्। तपाईँले केही बेर अगाडि अलिकति केही जब टाइटल परिवर्तन भयो भने पनि हामी स्वीकृति दिन्छौँ। म चाहिँ म स्पष्ट गर्छु, अघि मैले भने मेकानिक्स भनेछ अनि मेकानिकल वेल्डर भनेछ, हगि मेकानिक्स र मेकानिकल वेल्डर नजिक नजिकका विषय छन्। हगि हामीले चाहिँ कस्तो छ भने अब जस्तो यहाँ लेबरको डिमान्ड आयो पहिला सुरुमा, पछि उहाँलाई हेभी ड्राइभरमा पठाउँछु भने हामी मान्दैनौँ यस्ता कुरा। हामी टेक्निकल मान्छे टेक्निकल फिल्डमा सानो फ्लेक्सिबिलिटीहरू खोज्छौँ, नन टेक्निकल मान्छेको नन टेक्निकलमा केही कुराहरूमा एउटा व्यवहारिक समस्याहरू समाधान गर्ने खोज्छौँ। तर हामी दुईवटा काम गर्छौँ, पहिला वैदेशिक रोजगार व्यवसायी जसले त्यो गलत काम गराउनु भयो त्यसलाई अब कारवाहीको प्रक्रियामा लग्छौँ उसको नोटिसमा आउने बित्तिकै। दोस्रो चाहिँ उहाँहरूलाई उद्धार गरेर फर्काउने हाम्रो प्रयास रहन्छ। तर हामी साउदी अरेबियाको बारेमा के स्पष्ट भन्न चाहन्छु भने अन्त जस्तो 24 घन्टामा हामी उद्धार गर्न सक्दैनौँ, साउदी कानुन अलि अप्ठ्यारो छ र निश्चित समय। साउदीकै प्रसङ्ग आउँदा हस्तलिखित पासपोर्टका कारण समस्यामा परेका केही खबरहरू आइरहेको थियो पछिल्लो समयमा, के भइरहेछ त्यो? यो हजारौँ नेपालीको समस्याको विषय भएको हुनाले यसलाई निश्चित अवधि दिएर यसलाई फुकाउनुपर्छ भन्ने हिसाबले हाम्रो कूटनीतिक प्रयास जारी छ। सोमलाल बटाजी के भन्न खोज्नुभयो यहाँनिर? हजुर, खाडी मुलुकमा सामान्य जब टाइटल चाहिने फरक परेको खण्ड पनि विभागले स्वीकृति नदिएको अवस्था छ। म व्यवसायको अध्यक्षको हैसियतले म चाहिँ आम व्यवसायहरूले यो पीडा भोगिरहेको छ। तर नेपाल सरकारले जो इपिएस अन्तर्गत चाहिने वैदेशिक रोजगार व्यवसायको लागि जुन कोरिया दक्षिण कोरिया पठाएको छ, त्यहाँ मोर देन 50% चाहिने कामदारहरू एउटा काम भनेर गएको छ अरू काममा परेको छ, एउटा काम भनेर गएको छ अरू काममा परेको छ, सेवा सुविधा फरक छ, त्यस्तो अवस्था छ। त्यस्तो अवस्थामा नेपाल सरकारले चाहिँ त्यो इपिएसलाई कारवाही गर्न मिल्ने कि नमिल्ने? तर यसमा त इपिएसबाट कसरी गएका छन् प्रत्येक कामदारलाई? केहीलाई मैले भेटेको छु, कोरिया जाने जुन नेपालीहरूको अहिले आकर्षण बनाएको छ त्यो चाहिँ व्यवसायहरूमा आइदिए हुन्थ्यो भन्ने आशा तपाईँको यो प्रश्नभित्र देखिन्छ? होइन, डेफिनेटली होइन, मैले पटक पटक भन्दै आइरहेको छु, सुरुदेखि भन्दै आइरहेको छु, व्यवसायले पठाउँदाखेरि उसको चाहिँ नि कुनै चाहिँ सेवा सुविधामा फरक भयो, उसको चाहिँ नि पदमा फरक भयो, जब टाइटलमा फरक भयो भने व्यवसाय सजायको भागीदार हुने। तर राज्यले पठाउँदाखेरि राज्य आफै हुने कि नहुने?
कोरियाको सवालमा तपाईँको कस्तो छ भनेदेखि सरकारले पठाउँदाखेरि त्यति समस्या छैन भने पहिला मेन पावरले पठाउने क्रममा चाहिँ धेरै समस्याहरू धेरै थियो, अहिले चाहिँ त्यो समस्याहरू छैन। जस्तो कृषिको सवालमा कृषिमा जाने मजदुरले कृषिकै अर्को कम्पनीमा चेन्ज गर्न पाउँछ तर म्यानुफ्याक्चरमा आउनु पाउँदैन। हस्, तपाईँले अनुभव सुनाउनु, तपाईँले केही थप्न खोज्नु भएको हो? म सुशील खनाल, पाल्पा खसियोलीबाट। यहाँ चाहिँ दैनिक 1200 ऊर्जाशील युवाहरू चाहिँ विदेश पठाउँछौँ हामी रेमिटेन्सको लागि, यसको लागि हामीले कहिलेसम्म गर्व गर्ने? यो राज्यको लागि, राज्यको लागि मेरो प्रश्न हो, यति मात्रै सानो प्रश्न। हस्, पूर्णचन्द्र भट्टराईज्यू, तपाईँलाई त्यो गर्व लाग्छ कि दुःख लाग्छ त्यो विषय चाहिँ? हामी श्रम तथा यातायात व्यवस्था मन्त्रालयतर्फबाट हामीले वैदेशिक रोजगारलाई एउटा अवसर र अहिलेको बाध्यताको रूपमा लिएका छौँ। अहिले हाम्रो आर्थिक वृद्धि दर देशको 3.5% छ, 4.5 लाख मान्छे प्रत्येक वर्ष रोजगार बजारमा आउनुहुन्छ, अनि 4 जनामध्ये 3 जनाले रोजगारी वैदेशिक रोजगारबाट प्राप्त गर्नुभएको छ, र यो 2 अङ्कको आर्थिक वृद्धि निश्चित अवधिसम्म नभएसम्म वास्तवमा हाम्रो लागि रोजगारीको निमित्त, वैकल्पिक रोजगारीको निमित्त वैदेशिक रोजगारी अहिले हाम्रो बाध्यता हो। तर देशमा रोजगारीको अवसर सिर्जना नभएसम्म आफ्ना नागरिकलाई कहीँ न कहीँ रोजगारीको अवसर सुरक्षित, मर्यादित र भरपर्दो तरिकाले दिनुपर्ने राज्यको दायित्व अन्तर्गत युवाको यसलाई एउटा सामान्य अवसरको रूपमा मात्रै लिनुपर्छ जस्तो मलाई लाग्छ। हस्, वैदेशिक रोजगार तर सुरक्षित र मर्यादित। वैदेशिक रोजगारको चुनौतीको बारेको आजको साझा सवालको बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ नेपाल, र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराई र नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष सोमलाल बाटाजू, अनि यो कार्यक्रममा सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।